News Nepal, a complete package of news. नमस्ते दर्शक महानुभावहरू, हेर्दै हुनुहुन्छ न्युज नेपाल, र फेरि पनि अर्को एउटा ताजा ताजा अपडेट लिएर आइसकेको छु। अस्ति भर्खर हामीले सुन्नमा आएको थियौँ, दुईजना महिलाले बाटोमा पैसा छोडेर भागेको भन्ने समाचार सुन्नमा आएको थियो। हो, त्यो दुईजना महिलालाई कोरोना सङ्क्रमण पोजिटिभ देखिएको छ। उनीहरूले त्यो पैसा फालेर अरूलाई पनि कोरोना छर्ने काम गर्न आँटिहाल के हो त? अहिले दुईजनालाई कोरोना पोजिटिभ देखिएको छ। जनकपुरमा पैसा फालेर भाग्ने महिलामा कोरोना परीक्षण गर्दा पोजिटिभ देखियो। जनकपुर धामको महावीर चोकको बाटोमा पैसा छरेर फरार भएका दुई महिलालाई आज प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयले दिएको जानकारी अनुसार पक्राउ परेका दुवैजना जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 7 निवासी आमुना खातुन र अलिना खातुन रहेका छन्। उनी दुवैजनामा भाउजू र नन्द भएको खुलासा भएको छ। पक्राउ परेको दुवैजनालाई जिल्ला प्रहरी कार्यालयमा राखेर सोधपुछ तथा अनुसन्धान भइरहेको छ। ती महिलाले शुक्रबार दिउँसो वडा नम्बर 5 महावीर चोकको सडकमा विभिन्न ठाउँमा ₹5, ₹10 र ₹100 दरका नोट छरेर फरार भएका थिए। स्थानीयले पैसा देखेपछि प्रहरीलाई खबर गरेको थियो। प्रहरीले सिसिटिभी फुटेजका आधारमा अनुसन्धान सुरु गरेको थियो। सिसिटिभी फुटेजमा मुख छोपेका दुईजना महिला देखिएपछि प्रहरीले तिनको खोजी तीव्र पारेको थियो। प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीका अनुसार सिसिटिभी फुटेज झिकाएर शङ्कास्पद देखिएका र स्थानीयले भनेको हुलियाका आधारमा महिलाको खोजी गरेको थियो। सोही अनुसार आज करिब 2:30 जाँदा जानकी नगरबाट उनीहरूलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक कार्कीले बताउनु भएको छ। यसै क्रममा रकम छरेकी दुई महिलामध्ये एकजनाको ऱ्यापिड आरडिटी विधिबाट गरिएको परीक्षणमा कोरोना एन्टिबडी पोजिटिभ देखिएको छ। कोरोना भाइरसको त्रासको बेलामा लुकीछिपी जथाभावी पैसा फालेर भागेको आरोपमा प्रहरीले जनकपुरबाट दुईजना महिलालाई पक्राउ गरिसके उनीहरूमा गरेको आरडिटी परीक्षण पोजिटिभ नतिजा आएको हो। प्रादेशिक अस्पताल जनकपुर स्रोतका अनुसार सो अस्पतालमा गरिएको परीक्षणबाट आरडिटी रिपोर्ट पोजिटिभ देखिएको हो। उनीहरू दुवैजनाको अहिले PCR विधिबाट टेस्ट भइरहेको बताइएको छ। हामीले यो खबर ताजा खबरबाट साभार गरेका हौँ। ती दुईजना महिलाले त्यो पैसा किन आखिर बाटोमा छोडेर गए त? त्यसको रिजन के हो त? त्यो रिजन प्रहरीले अस्तिदेखि खोजेको महिलालाई आज भेटेपछि आरडिटीबाट गर्दा पोजिटिभ देख्यो भने अब PCRबाट गर्दा पोजिटिभ देखिन्छ या नेगेटिभ देखिन्छ, त्यो त भोलि जानकारी आउने नै कुरा हो। उनीहरूलाई अहिले टेस्ट गर्न लगिएको छ र भोलिको दिनमा थप जानकारी आउने नै छ। यसको यो पैसा किन छर्यो, उनीहरूलाई के भएको छ भन्ने कुरा आउने नै छ। तपाईँहरूको यसमा अमूल्य सुझाव, आफ्नो केही राख्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर सुझाव गर्नुहोला। र यस्तै यस्तै नयाँ नयाँ ताजा ताजा समाचार सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला भन्दै तपाईँहरूको आफ्नै साथी बिदा हुन चाहन्छु। नमस्ते। न्युज नेपाल, अ कम्प्लिट प्याकेज अफ न्युज।